नमस्कार ग्लोबल टप न्युजमा स्वागत छ संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ बैठक संसद भवन नयाँ बानेश्वरमा केही बेरपछि बस्दैछ बैठकमा सभामुख देवराज किमिरेले राजनीतिक दल दो सम्बन्धी दोस्रो संशोधन विधेयक दुई हजार असीलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने कार्य सोचिरहेको छ यस्तै उप प्रधान तथा गृहमन्त्री नारायण काजु श्रेष्ठले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक दुई प्रस्तुत गर्ने कार्य सूची रहेको संसद सचिवालयले जनाएको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज पनि सदन अवरोध जारी राख्ने भएको छ एमाले विवादित तीनजना मन्त्री भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र पर्यटन मन्त्री सुदन किरातीको राजीनामा बारे निर्णय गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई तीन दिनको समय सीमा दिएको छ विवादित तीनजना मन्त्रीको राजीनामा माग गर्दै सहित विपक्षी दलहरूले संसदमा विरोध चुनाउँदै आएका छन् सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्दैछ बिहान एघार बजेपछि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा रूपान्तरण अभियानको मूल्याङ्कन आगामी अभियानको तयारी कार्य विभाजन लगायतका विषयमा छलफल गर्ने एजेन्डा तय गरिएको छ यसअघि शुक्रबार बस्ने भनिएको बैठक प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्य व्यस्तताका कारण स्थगित भएको थियो बस्नेको बैठक वा दस प्रदेशका इन्चार्जहरूले अभियानको समीक्षात्मक रिपोर्ट प्रस्तुत गरेका थिए पार्टी अध्यक्ष पुष्पकमल दाहालले आज बैठकमा उठेका प्रश्नको जवाफको जवाफ दिने कार्यसूची रहेको छ आउँदो निर्वाचन अघि गठबन्धन गर्ने नगर्ने विषयमा कंग्रेसभित्र भइरहेको चर्को बहसले सत्ता गठबन्धन संकटमा परेको छ भर्खरै सकिएको कंग्रेसको महासमिति बैठकमा गठबन्धन गर्ने नगर्ने विषयमा चर्को बहस हुँदा सत्ता गठबन्धनमा भने खटपट देखिएको हो कंग्रेसमा भइरहेको यो बहसले सत्ता गठबन्धनका अन्य दलहरू सशंकित बनेका छन् यो बीचमा उपप्रधान तथा गृहमन्त्री नारायण काजे श्रेष्ठले सत्ता गठबन्धन टेक्ने वा टुट्ने भन्ने विषय कंग्रेसको हातमा रहेको बताएको छन् प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले संघीयता कार्यान्वयनमा विशेष ध्यान दिएको बताएका छन् सिराहाको सिरहा नगरपालिकातिर मल्ह निया र धनुषाको जनक नन्दनी गाउँपालिका छ कर्थाल जोड्ने झोलुङ्गे पुलको उद्घाटन गर्दै उनले अब संघीयता सबल रूपमा कार्यान्वयन हुने बताएका हुन् उनले तीन तहको सरकारको सहकार्यबाट हुने विकास निर्माणले मात्र संघीयतालाई सबल तुलाउने भन्दै मधेसको विकास बिना मुलुकको विकास नहुने पनि बताएका छन् रोसी सेनामा रहेका नेपाली युवाका भन्तले सञ्चालन गरेको पीड़ित परिवार तथा नागरिकको जीवन रक्षाको लागि सचेतना अभियानले रोसे सेनामा पाँच सय एकतिस जना नेपाली रहेको तथ्याङ्क सार्वजनिक गरेको छ अभियानले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सोह्र जनाको ज्यान गएको छ उनीहरूको काजक्रिया पनि भइसकेको छ यस्तै एक सय सोह्र जना घाइते र दुई सय बहत्तर जना सम्पर्कविहीन रहेको अभियानको दावी रहेको छ सम्पर्कमा आएका पाँच एक सय सत्ताइस जनाको परिवारले घर फर्काउन पहलका लागि विवरण टिपाएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि चैत्र सात गतेसम्म सो खोप अभियान सञ्चालन गरेको हो राष्ट्रिय खोप कार्यक्रम दादुरा रुबेला खोप अभियान दुई हजार असी एक्कासी कार्यक्रम सञ्चालन निर्देशिका अनुसार विगत एक वर्षमा दादुरा रोगको महामारी भएको स्थानमा अभियान सुरु भएको हो यस्तै दादुरा रोगका बिरामीको मेला विश्लेषण गरेर यस अभियानमा दादुरा रुबेला खोप प्रदान गर्ने लक्ष्य समूहको आधारमा जिल्लालाई दुई समूहमा विभाजन गरिएको जनाइएको छ पहिलो समूहमा दादुरा रुबेलाका लागि उच्च जोखिम भनी पहिचान गरिएका तराएका एक्काइस जिल्ला र काठमाडौँ भित्रका तीन जिल्ला गरी 24 जिल्ला रहेका छन् दोस्रो समूहमा बाँकी त्रिपन्न जिल्ला रहेको निर्देशिकामा उल्लेख गरिएको छ तुइन खोलामा पुल बनाउनका लागि पहाड़ काट्न सुरु भएपछि दिउँसो चार घण्टा दैनिक बन्द हुँदै आएको नारायणगढ़ मुग्लिन सड़क खण्ड आजदेखि बन्द नहुने भएको छ नागढुङ्गा मुग्लिन सड़क आयोजना पश्चिमी खण्डका सूचना अधिकारी इन्जिनियर कृष्ण प्रसाद आचार्यले पहाड काट्ने काम लगभग सकिएकाले आजदेखि बाटो बन्द नगर्ने निर्णय भएको जानकारी दिएका छन् तुइन खोलामा पुल निर्माणका लागि पहाड़ काट्न गत वर्ष र यस वर्ष पुसदेखि दिनहुस सडक बन्द हुने गरेको थियो साठ मिटर अग्लो पहाड काट्न गत वर्ष गत पुस पाँचदेखि फागुन बिस गतेसम्म दैनिक चार घण्टा बाटो बन्द गरिएको थियो यो सडक खण्ड भएर दैनिक हजारौं सवारी साधनहरू कर आउजावत गर्ने गर्दछन् नेपालमा फेरि एकपटक आन्दोलनको सिजन सुरु भएको छ नेपालमा हिउँदे याममा धेरै आन्दोलन सुरु भएको इतिहास छ अहिले समेत काठमाडौँमा विभिन्न समूहले फरक फरक माग राखेर आन्दोलन सुरु गरेका छन् जसका कारण राजधानी काठमाडौँको ट्राफिक व्यवस्थापनमै समस्या पैदा हुन थालेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा मधेसका लागि विशेष व्यवस्था गर्ने बताएका छन् धनुषा जिल्ला सबैला नगरपालिका वडा नम्बर चार र सिरहर जिल्ला कल्याणपुर नगरपालिका वडा नम्बर पाँच जोड्ने कमला नदी पुल निर्माण कार्यको शिलान्यास गर्दै उनले सो कुरा बताएका हुन् प्रधानमन्त्री दाहालले मधेसमा विकास निर्माणको काममा गति ल्याउन आफैले पुलको शिलान्यास कार्यक्रममा उपस्थित भएको पनि बताएका छन् मधेस र मधेसी जनताको समृद्धि नभई मुलुकको समृद्धि नहुने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसका लागि आफूले सक्दो सहयोग गर्ने आश्वासन समेत दिएका छन् नेपाल दूरसञ्चार प्राधिकरणले केही इन्टरनेट सेवा प्रदायक कम्पनीबाट टिकटक चलिरहेको स्पष्टीकरण सोधेको छ सामाजिक सद्भाव भड्काउने गतिविधि भएपछि सरकारले प्रतिबन्ध लगाएको टिकटक केही सेवा प्रदायकले खुला गरेपछि प्राधिकरणले स्पष्टीकरण सोधेको हो सरकारको निर्णय कार्यान्वयन गर्न जारी भएको निर्देशन हटेर गरेमा दूरसञ्चार ऐन दुई हजार त्रिपन्न अनुसार कारवाही गर्ने चेतावनी समेत प्राधिकरणले दिएको छ यसअघि सरकारको निर्णय कार्यान्वयनका लागि सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई पत्र पठाएर टिकटक बन्द गर्न निर्देशन दिएको थियो तर केही इन्टरनेट सेवा प्रदायक कम्पनीबाट टिकटक चलिरहेको छ यसै वर्षको अन्तिमा हुने अमेरिकी राष्ट्रपति निर्वाचनको तयारीमा जुटेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई प्राइमरी इलेक्सनमा लगातार सफलता मिलेको छ रिपब्लिकन पार्टीको प्राइमरी इलेक्सनमा ट्रम्पले साउथ क्यालो रूल लाइनमा प्रतिस्पर्धी निक्की हेलीलाई फराकिलो अन्तले पराजित गरेका छन् न्युयोर्क टाइम्स अनुसार यो राज्यमा ट्रम्पलाई उनासाठी दशमलव सात प्रतिशत मत प्राप्त भएको छ भने निक्की हेडीलाई उनाचालिस दशमलव प्रतिशत मत खसेको छ यही राज्यमा गत चार फेब्रुअरीमा भएको डेमोक्रेटिक पार्टीको प्राइमरी इलेक्सनमा राष्ट्रपति जो बाइडेनले छयानब्बे दशमलव तिन प्रतिशत मत प्राप्त गरेका थिए हरित हाइड्रोजन विकासका लागि चीन र पाकिस्तान बीच सहकार्य हुने भएको छ पाकिस्तानलाई कार्बन रहित पर्यावरण मैत्री इन्धनको प्रयोग बढाउन विज्ञहरूले सुझाव दिएका छन् चीन पाकिस्तान आर्थिक करिडोर ढाँचा कार्यान्वयनको चरणमा रहेको सन्दर्भमा विज्ञहरूले यसै अन्तर्गत हरित हाइड्रोजन विकास क्षमता हासिल गर्न सुझाव दिएका हुन् पेट्रोलियम पदार्थको विकल्प खोज्न पाकिस्तानलाई समस्या भइरहेको बेलामा विज्ञहरूले स्वच्छ ऊर्जा रूपान्तरण पाकिस्तानको लागि बताएका छन् आइसिसी क्रिकेट विश्वकप लिग टो अन्तर्गत जारी श्रृंखलाको अन्तिम खेलमा अहिले नेपाल नेदरल्यान्ड्स बेच खेल, नेदर खेल भइरहेको छ त्रिवे क्रिकेट मैदानमा जारी खेलमा नेदरल्यान्ड्सले टस जितेर बलिङ रोजेपछि नेपालले पहिलो ब्याटिङ गरिरहेको छ नेपाली टोलीमा दुई परिवर्तन गरिएको छ अघिल्लो खेल खेलेका सुम्पाल कामी र देव खनाल आज बेन्चमा रहेका छन् भने उनीहरूको स्थानमा आरिफ शेख र गुलसन झा पहिलो रोजाईमा खेलिरहेका छन् यसअघिका तीन खेलमध्ये एक खेलमा मात्र जित निकालेको नेपाल आज विजय नतिजाका साथ श्रृङ्खलाको अन्त्य गर्ने लक्ष्यमा हुनेछ पहिलो श्रृङ्खलाका चार खेल खेलिसकेको नामी बिहा छ अङ्कका साथ लिग टू तालिकाको शीर्ष स्थानमा रहेको छ समान तीन खेल खेलेका नेपाल र नेदरल्यान्ड्स भने दुई अङ्क सहित क्रमशः तालिकाको दोस्रो र तेस्रो स्थानमा रहेका छन् नेपाल वाफ वुमेन्स च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा प्यालेस्टाइनलाई चार शून्यले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ सावित्र भण्डारी साम्बाको उत्कृष्ट प्रदर्शनमा नेपालले वाफ वुमेन्स च्याम्पियनसिप अन्तर्गत समूहको अन्तिम खेलमा प्यालेस्टाइनलाई पराजित गर्दै समूह विजेता बनेको हो साउदी अरेबियाको जिहादी स्थित किङ अब्दुल्लाह स्पोर्ट्स सेठी मैदानमा भएको खेलमा सावित्रा भण्डारीले दुई गोल तथा रेखा पौडेल र गीता राणा राणामागोले एक एक गोल गरेपछि नेपालले सहज रुपमा जित हात पार्न सफल भएको पार हो ग्लोबल टप न्यूज अहिलेलाई यति नै ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रुपमा हेर्न सक्नुहुनेछ ग्लोबल टेलिभिजन हेर्दै गर्नु होला नमस्कार